आफूलाई वामपन्थी भन्ने कुरा लाल लाग्ने कुरा होइन। म चोर हुँ भने जस्तै कुरा हो। म त डाकु हुँ नि यार, पहिलेदेखि म त 3 पुस्तादेखि डाकु हुँ भने जस्तै कुरा गरेर गौरव गर्ने। म दक्षिणपन्थी हो। दक्षिणपन्थी मात्रै राष्ट्रवादी हुन्छ। यहाँ वामपन्थी हुनु चाहिँ गौरवको कुरा भएर त्यो भूतपूर्व प्रजातन्त्रवादी पार्टी छ नि नेपाली काङ्ग्रेस, त्यो पनि वामपन्थी भयो क्या अहिले भर्खर पनि त्यो के अरे प्रचण्ड होइन, प्रचण्डहरूले लेखेको दस्तावेजहरू तपाईँहरूले हेर्नु भएको छ, हेर्नुहोस् फेरि पनि त्यहाँ क्लियरली लेखेको छ एकदलीय अधिनायकवादमा जानेलाई चाहिँ अग्रगमन, एकदलीय अधिनायकवादतर्फ जान नखोज्नेलाई चाहिँ प्रतिगामी भनेको छ। त्यस कारणले म खाँटी प्रतिगामी हो। थोमस पेनले पर्चा छर्या थियो पृथ्वीनारायण शाहको साम्राज्यवाद विरोधी आन्दोलनका नायकको रूपमा होइन, आफ्नो निजी महत्त्वाकांक्षा पुरा गर्न राष्ट्रलाई दाउमा राखे। नमस्कार, नेपाल खोज बहसमा तपाईहरुलाई स्वागत छ। समसामयिक राजनीतिक परिस्थितिमा छलफल गर्ने क्रममा आज हामी देवप्रकाश त्रिपाठीसँग छौं। देवप्रकाश त्रिपाठी नाम भन्ने बित्तिकै त्यति परिचय खोजिरहने नाम होइन। लामो समयको राजनीतिक आबद्धता, पत्रकारितामा वरिष्ठता हासिल गरिसकेका त्रिपाठी अहिले आफ्ना पुराना आबद्धताहरू त्यागेर आफ्नै पार्टी खोल्न कसिनु भएको छ। नमस्कार त्रिपाठीज्यू। नमस्कार, धन्यवाद सुभाषी। यो अहिले भइरहेका पार्टीहरूमा तपाईँ हुनुहुन्थ्यो, त्यो सबै त्यागेर आफ्नै पार्टी खोल्न तम्सिनु भएको छ। यो के पुगेन र यो पुराना पार्टीहरूले के दिन सकेनन् र नयाँ पार्टीको आवश्यकता महसुस गर्नुभयो? धन्यवाद। यो नै आजको सबैभन्दा गम्भीर र सबैले चासो राख्नुपर्ने प्रश्न हो। देशमा जन्मने हरेक मानिस आफ्नो लागि त हुँदै हो, तर ऊ राष्ट्रको लागि पनि जन्मेको हुन्छ, देशको लागि पनि। जब व्यक्ति त देशको लागि जन्मेको हुन्छ, समाजको लागि जन्मेको हुन्छ भने राजनीतिक दलहरू त केवल राष्ट्रको लागि मात्रै जन्मेका हुन्छन्। मैले लामो समय पत्रकारिता गर्ने क्रममा मेरो चासो केमा केन्द्रित रह्यो भने अन्डर करेन्ट मुभमेन्टहरूमा, बाहिर नेताहरूले बोल्ने, भाषण गर्ने, अन्तर्वार्ता दिने, बाहिरी निर्णयहरू हुने एउटा प्रक्रिया हो राजनीतिको। पानीको सतहमा देखिए जस्तै, तर पानीको जस्तै अन्डर करेन्ट चाहिँ बेग्लै बहाव हुन्छ भने जस्तै राजनीतिको पनि अन्डर करेन्ट मुभमेन्ट फरक हुन्छ। तर नेपाली राजनीतिलाई मैले 25औं वर्षदेखि मैले भित्रबाट हेरिराखेका थिएँ। यो हेर्ने क्रममा मैले आफूलाई बदलेँ। मैले आफ्नो आबद्धता रहेको पत्रकारिताबाट लेखेर मात्रै, बोलेर मात्रै पनि देशमा जे आवश्यकता छ अबको परिवर्तन, त्यो निर्णायक भूमिका त्यसबाट निर्वाह हुन सक्ने देखिन। सहयोगी भूमिका मात्रै हुने भयो। दोस्रो कुरा, त्योभन्दा महत्त्वपूर्ण कुरा, मेरो जहाँ राजनीतिक आबद्धता थियो, म नेपालको पञ्चायती व्यवस्था बदलेर प्रजातन्त्र स्थापना गर्ने भनेर सक्रिय भएको। पञ्चायत कालमै पटक पटक, अब यो त भन्न नपर्ने कुरा हो, अहिले भन्न भनेर जेल बस्या त होइन, तर जेल यातना पनि, हिरासतको यातना पनि भोग्नु परेको। त्यसबेला पञ्चायतले देश बनाएन, बनाउन सक्दैन। योभन्दा राम्रो चाहिँ अर्को व्यवस्थाले गर्न सक्छ, प्रजातन्त्रले गर्न सक्छ, पार्टीहरूले गर्न सक्छन्, हामी गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वास थियो। प्रजातन्त्र आइसकेपछि राम्रोसँग काम गर्न नपाउँदै प्रजातन्त्रकै विरुद्ध हिंसात्मक सङ्घर्ष सुरु भयो। त्यो देशको विरुद्धको धेरै ठुलो षड्यन्त्र थियो। त्यसपछि त्योभन्दा पनि ठुलो दुर्घटना चाहिँ कहिले भयो भने देशको विरुद्ध सङ्घर्ष गर्ने, प्रजातन्त्रको विरुद्ध सङ्घर्ष गर्नेहरूसँग प्रजातन्त्रको पक्षमा छौँ भन्नेहरू गएर एकीकृत भए, सहकार्य गर्न सुरु गरे। त्यो पनि एजेन्डा कसको भन्दा प्रजातन्त्र र राष्ट्र विरोधीहरूको, धर्म विरोधीहरूको, एकता विरोधीहरूको, संसदीय सर्वोच्चताका विरोधीहरूसँगको अलायन्स भयो, एजेन्डा ग्रहण भयो। भइसकेपछि मैले के देखेँ भने, के बुझिराखेका थिएँ र छु भने, जसरी देशलाई लैजान खोजिएको छ, हामीले भन्ने गर्छौँ
19 साल 17 सालको परिवर्तन प्रजातन्त्रको विरुद्ध थियो भनेर। तर इतिहासमा लेखिन र प्रमाणित भएको थाहा पाउन बाँकी तथ्य के हो भने 2063 सालको परिवर्तन चाहिँ राष्ट्र र राष्ट्रियता विरुद्ध थियो। यसको हामीसँग प्रमाणहरू पर्याप्त छन्। र 2072 सालमा रातारात जारी गरिएको भनिएको संविधानमा चाहिँ नेपालको अनेकता, अधर्म, नेपालको राष्ट्रियता विरुद्धका यो प्रस्तावहरूलाई, एजेन्डाहरूलाई संस्थागत गरिएको हो। र हामीले अहिलेकै एजेन्डाहरूमा अहिलेकै तरिकाले यही संविधानलाई जस्ताको तस्तै राखेर यदि देशको भलो खोज्छौँ भने भलोको कुरा छोड्नुहोस्, देश बन्ने कुरा छोड्नुहोस्। देश नबाँच्ने हजार कारण छन्, भविष्यमा देश रहँदैन। त्यसैले देश बचाउने कुरा चाहिँ प्रमुख हो। बचाउने र बनाउने। बचाइयो भने हामीले सक्दा हामी बनाउँछौँ, हामीले नसक्दा हामी मरेर गएपछि बच्यो देश भने अरूले बनाउँछ। त्यसैले एउटा राष्ट्र केन्द्रित, एउटा राष्ट्रिय राजनीतिक एउटा वातावरण बन्नु पर्यो। बाबुराम प्रचण्डहरूले जसका एजेन्डा बोके उहाँहरू मार्फत जुन एजेन्डाहरू भित्रियो, बहुराष्ट्रिय राज्यको, जातीय राज्यको, जातीय आरक्षणको, जातीयतामा आधारित समानुपातिक प्रणालीको, अधर्मको, धर्मलाई भन्दा अधर्मलाई, अध्यात्मलाई भन्दा पापलाई चाहिँ प्रोत्साहन गर्ने खालको परिस्थितिको र नेपालीको बिचमा एकता भन्दा विभाजनको संस्थागत गर्ने जस्ता एजेन्डाहरू आयो। यो एजेन्डाहरूलाई जीवित राख्नु भनेको नेपाललाई मार्ने प्रयास गर्नु हो, देशको हत्या प्रयास गर्नु हो। त्यसैले एउटा त्यस्तो देशभक्त राष्ट्रिय राजनीतिमा त्यस्तो एउटा शक्तिको आवश्यकता देखियो, जसले गर्दा हामी आफै अग्रसर हुनु पर्यो। हाम्रो कुनै महत्त्वाकांक्षाले यो बनाउनु पर्या होइन, यो देशको आवश्यकताले। हामीलाई कुनै उच्च पदहरू चाहिने भयो, त्यो पदहरूमा पुगेपछि कमाइ पनि हुँदो रहेछ, सान पनि हुँदो रहेछ, नाम पनि मान पनि हुँदो रहेछ भने जस्तो त्यस्तो कुराबाट आकर्षित भएर होइन, त्यो चिजहरूबाट मुक्त भएर एउटा राष्ट्रलाई कसरी एकीकृत गर्ने, राष्ट्रिय सार्वभौम सत्ता जो विभाजित भएको छ अहिले 7 खण्डमा, त्यसलाई कसरी एकीकृत गर्ने, अनि जो अधर्म र भौतिकताले मानिसलाई गाँजेको छ र त्यसैले भ्रष्टाचार बढेको छ, त्यसैले पाप कर्म बढेको छ, अराजकता बढेको छ, राजनीतिको व्यापारीकरण भएको छ, प्रशासनको व्यापारीकरण भएको छ, यो सबै कुराहरू अन्त्य नगरिकन देश बन्ने सम्भावना हुँदैन। त्यसैले हामीले यो सबै विकृतिहरूको अन्त्य गर्दै नेपाली मौलिक सभ्यता, इतिहास, धर्म, संस्कृति, सबैको धर्म, नेपालीहरूले मानिआएको सबै धर्म, संस्कृति, परम्पराको संरक्षण गर्दै एकता जोगाउँदै अनि समृद्धि खोज्ने एउटा त्यस्तो राजनीतिक शक्तिको आवश्यकता भएर हामीले यो एकीकृत शक्ति नेपालको स्थापना गर्नु पर्यो। यो पुराना शक्तिहरू जुन छन् नेपाल जस्तो देशमा चाहिँ पुराना शक्तिहरू चाहिँ धेरै इस्टाब्लिस देखिन्छन्। नयाँ शक्तिहरूलाई चाहिँ उभरिनलाई अथवा तिनीहरूलाई जनताको माझमा आफ्नो इस्यु इस्टाब्लिस गर्नलाई निकै गाह्रो परेको देखिन्छ नयाँ पार्टीहरूलाई। यस्तो स्थितिमा कसरी आफ्ना एजेन्डाहरू चाहिँ तपाईँ जनता हामीले बनाएको कुनै कृत्रिम एजेन्डा होइन, हामीले गान्धीजीसँग उहाँको किताब पढेर भित्रिएको एजेन्डा होइन, नेहरूको किताब पढेर भित्रिएको होइन, र हामीले जर्ज वासिङटनको किताब पढेर पनि हिस्ट्री पढेर भित्रिएको होइन, र हामीले मार्क्स लेनिन माओ सेतुङको किताब पढेर भित्रिएको पनि होइन। हामीले यो माटोले के मागेको छ, यो धरतीले के खोजिया छ, नेपाल यत्रो ब्रिटिस साम्राज्य स्थापना भएको बेलामा संसारभरि ब्रिटिस साम्राज्य भइरहँदा नेपाल यस्तो भूमिमा, हिमालको काखमा एउटा तपोभूमि, एउटा पवित्र भूमि नेपालले आफ्नो अस्तित्व कसरी जन्मायो, त्यसको त एउटा शक्ति थियो नि त, त्यसको एउटा त बुद्धि, ताकत, सामर्थ्यले बनायो नि नेपाल। र पृथ्वीनारायण शाहले हामी सबै जाति, सबै सांस्कृतिक समुदाय, सबै मिलेर हामी एउटा देश बनाऊँ भनेर बनाएको देश। उहाँले कति कूटनैतिक क्षमताको प्रयोग गर्नुभएको छ, एउटा अद्भुत
क्षमताबाट स्थापना भएको नेपाल हो र यो नेपाल जेमा टेकेको छ यो टेकेको धर्मसापेक्षतामा हो। यो टेकेको हाम्रो जातीय सद्भाव, जातीय एकता, सामाजिक सद्भावमा टिकेको हो। यो टिकेको हाम्रो एकीकृत सार्वभौम सत्ता भएकोले टिकेको हो, विखण्डित सार्वभौम सत्तामा होइन। यो टिकेको नेपाली सेना जसको गौरवमय इतिहास छ नेपालको निर्माणदेखि, यसमा नेपाली सेनाको पनि ठुलो योगदान छ। यो टिक्नुमा नेपाली भाषाको पनि ठुलो योगदान छ। हामी सबैको साझा भाषा। ब्राह्मणहरूले त संस्कृत बोल्थे नि त, आफ्नो मातृभाषा त अर्कै थियो नि त, त्यो पनि छोडेर आए। सबैले बोल्ने भाषा बोल्ने, सबैले समेट्ने साझा भाषा हामीले आफ्नो मातृभाषा बनायौँ होइन। निश्चित जातिले मातृभाषा बनायौँ नेपालीलाई, अरूले पनि बनाए, सबैले स्वीकारे। हाम्रो यो अन्तर्राष्ट्रिय पहिचानको भाषा पनि भयो, नेपालीको एकताको भाषा पनि भयो। तर 2063 सालको परिवर्तनपछि तपाईँले गणतन्त्र मान्नुहोस् या राज संस्था मान्नुहोस् वा सक्रिय राजतन्त्र मान्नुहोस्, तर नेपाली राष्ट्रियताको एउटा आधार नेपालको सवालमा राज संस्था पनि हो। त्यसलाई ध्वस्त गरियो, नेपाली भाषालाई कमजोर बनाइयो। प्रदेश के भन्ने खडा गरेका छ नि, उनीहरूले आफ्नो चाहेको भाषामा सरकारी कामकाज गर्न पाउने भनेको त यो भाषाको भूमिकालाई पनि गौण बनाउँदै लाने हो, कमजोर बनाउने हो। त्यसपछि हाम्रो जातीयता कस्तो सद्भाव र एकताको परिस्थिति थियो, त्यसलाई तोडेर अब सधैँको लागि चाहिँ एउटा जातिले अर्को जातिलाई शङ्का गर्ने, अविश्वास गर्ने, प्रतिस्पर्धी ठान्ने, आफ्नो नठान्ने, त्यस्तो कुरालाई संस्थागत गरियो। त्यसपछि तपाईँको नेपाली सेनालाई सुरुमा अपराधी भनियो, अपराधी भनेर त्यसको बदनाम गर्ने, त्यसलाई डिजल्भ गर्ने कुरासम्म उठाइयो। त्यसपछि त्यो नसकेपछि यसलाई 10,000मा झार्नुपर्छ भनेर सङ्ख्या घटाउने कुरा गरियो। त्यो पनि नसकेपछि यसलाई ठेक्कापट्टा कम्पनी बनाइदिने भएर आर्मीले माग्दै नमागेका प्रोजेक्ट समेत ठुल्ठुला प्रोजेक्ट दिएर आर्मीलाई चाहिँ नि मूल कर्मबाट विचलित गर्ने प्रयास भयो। हो, त्यो भनेको नेपाली सेनालाई कमजोर बनाउने प्रयास हो होइन। अब हेर्नुहोस्, त्यसपछि आएर हाम्रो सामाजिक सद्भावलाई पनि भत्काउने काम भयो। यस्तो प्रजातन्त्रमा के हुन्छ भने राष्ट्रिय राजनीतिक दलहरू पनि चाहिँ राष्ट्रियताको एउटा राष्ट्रिय एकताको र राष्ट्रियताको बलियो आधार हुन्छ। 63 सालपछि के भयो, जातिवादी र क्षेत्रीयतावादीहरूलाई प्रमोट गर्ने काम भयो। राष्ट्रिय राजनीतिक दलहरूको भूमिका पनि कमजोर बनाइयो। भनेपछि समग्रतामा के गरियो भने 63 सालको संविधानले कुन कुन पिलरहरू ढाल्दाखेरि नेपाल स्टेट कमजोर हुन्छ, भविष्यमा भङ्ग हुने पृष्ठभूमि बन्छ, त्यो जम्मै चिजहरूलाई संस्थागत गरियो। अनि त्यसपछि क्रान्तिकारी आवरण दिइयो, महान उपलब्धि भनेर प्रचार गरियो, मिडियाहरूलाई खरिद गरियो। माफ गर्नुहोला मिडियाका साथीहरू, कतिपयलाई थाहा पनि छ, कतिपयलाई थाहा पनि छैन, इनोसेन्ट पनि हुनुहुन्छ। तर विचारको टनेलिङ गरियो, नेपालको विरुद्धको एजेन्डालाई स्थापित गर्न विचारको टनेलिङ गरियो। त्यो पत्रिकाले पनि त्यही लेखेको छ, अर्को ओपिनियन मेकरले पनि त्यही लेखेको छ, अर्को मानवाधिकार कर्मी भन्नेले पनि त्यही बोलेको छ। अनि पिपुलले के ठान्ने भयो भनेपछि सबैले भनेको छ यही नै रहेछ क्या अरे, ठिक भएर आफ्नै विरुद्धको एजेन्डालाई स्वीकार गर्ने ठाउँमा नेपालीलाई पुर्याइयो। त्यसैले यो कर्ममा नेपालका राजनीतिजीवीहरू प्रमुख रूपले जिम्मेवार छन्। उनीहरूले आफ्नो निजी महत्त्वाकांक्षा पुरा गर्न राष्ट्रलाई दाउमा राखे। जसरी खेलमा पाण्डवहरूले आफ्नी पत्नीलाई, आफ्नी धर्मपत्नीलाई दाउमा राखेका थिए, अर्काको हातमा सुम्पिने ठाउँमा पुर्याएका थिए, ठिक त्यसै गरी आफ्नो निजी महत्त्वाकांक्षा पुरा गर्न जाबो प्रधानमन्त्री बन्नको लागि देशलाई दाउमा राखे यिनीहरूले। र यिनीहरूको विकल्प आवश्यक छ। जति धेरै यिनीहरूलाई पाल्छौँ त्यति धेरै देशको आयु छोटो बनाउँछौँ। तर भन्न त अहिले सबै जनतालाई अधिकार सम्पन्न विपन्नहरूलाई होइन, सीमान्तकृतहरूलाई, सबै जात जाति भाषालाई समेटेको, क्षेत्रहरूलाई समेटेको भन्छन् नि त। यसले त झन् बढी उ गरिरहेको छ भन्छ। ठगहरूले तपाईँले अहिलेसम्म म ठग्न आएको छु, तपाईँ मलाई 1 लाख दिनुहोस्, म तपाईँसँगै फेरि अर्को 10 लाख पनि ठगिदिन्छु भनेर ठग्दैन। तपाईँलाई 10 लाख कमाउने बनाउँछु म, तपाईँ मलाई 10,000 दिनुहोस्, म तपाईँलाई
अहिले 24 घण्टाभित्र 10 लाखको मालिक बनाइदिन्छु भनेपछि मात्रै ठगिने हो। यिनीहरूले जुन एजेन्डा ल्याएछन्, विपन्नहरूलाई उत्थान भने के? हिरालाल विश्वकर्मालाई पञ्चायतले मन्त्री बनाएन, अनि त्यो शिल्पी समुदायको अधिकार र त्यो सामाजिक विभेद चाहिँ अन्त्य भयो। त्यो एउटा व्यक्ति, एउटा समुदायको एउटा व्यक्तिलाई सेक्सन अफिसर बनाइदिएपछि त्यो समुदायको सबै युवा रोजगार भए। एउटा समुदायको एउटा व्यक्तिलाई सांसद बनाइदिएपछि सबै भयो। यसमा दुईटा कुरा म तपाईँलाई भन्छु। एउटा कुरा के हो भने त्यो समुदायलाई नै माथि उठाउने कार्यक्रम भनेको सबलीकरणको कार्यक्रम हो। उदाहरणबाट भन्छु म, तपाईँ मल पानी माटो राम्रो नपुगेको ठाउँमा बिरुवाहरू चाहिँ उठेर माथि अग्लो हुनै सक्दैन। त्यस्ता हजारौँ बिरुवाहरू देख्छौँ हामी, मरुभूमिमा देख्छौँ, अन्य मरुभूमि हुन खोजेका जमिनमा देख्छौँ। बिरुवाहरू राम्रोसँग बढ्नै पाएको हुँदैन। अनि त्यसपछि त्यो बिरुवाको पक्षमा छौँ भन्नको लागि के गर्छन् भनेपछि ठगहरूले हामी त तपाईँहरूकै पक्षमा छौँ है भनेर एउटा बिरुवालाई त्यहाँबाट उखेलेर ल्याउने, अनि काठमाडौँको मलिलो माटो हाल्ने, अनि पानी पनि हाल्ने, मलमा राख्ने र हुर्काएर ल हेर्नुहोस् तपाईँहरूकै समुदायको मानिस हो, तर हामी ल्याएर हामी यस्तो बनायौँ भनेर एउटा देखाउने। हामी के चाहन्छौँ भने त्यही ठाउँमा मल र पानी पुर्याउँ, माटो पुर्याउँ, त्यही ठाउँको सबै बिरुवाहरूलाई अग्लो हुने हुर्किने बाटो बनाऊ। त्यो सबलीकरणको नीति हो। हामी भन्छौँ राज्यले यदि कुनै समुदाय विशेषको चाहिँ प्रशासनमा उपस्थिति कम छ भने तालिम सञ्चालन गरौँ, निशुल्क शिक्षाहरू निशुल्क दिउँ। जुनसुकै ठाउँमा लोकसेवाको परीक्षा जुनसुकै तहमा दिए पनि कोही पनि मान्छेसँग कम्पिटिसन गरेर पास हुन सक्ने बनाऊ। अनि त्यस्ता योग्य मानिसहरू राजनीतिमा आए भने पनि राजनीतिमा पनि जो कोहीसँग प्रतिस्पर्धा गर्न सक्ने बनाऊ। होइन भने अहिले के गरियो, फलानु समुदायबाट सांसद, फलानु जातबाट मन्त्री, फलानु समुदायबाट यो भनेको छैन। म तपाईँलाई एउटा कुरा भन्छु, संसारमा र नेपालमा रुख काट्नु हुँदैन, वनस्पतिको रक्षा गर्नुपर्छ भन्ने कानुन छ होइन? संसारमा र नेपालमा जनावरहरू बाघ मार्न पाइँदैन, गैँडा मार्न पाइँदैन, उनीहरूको संरक्षण गर्नुपर्ने छ भन्ने कानुन छ होइन? त्यो कानुन गैँडाले बनायो, त्यो कानुन रुखले आएर बनायो। योग्य मानिसहरू नीति निर्माण गर्ने, नियम बनाउने ठाउँमा पुगेपछि उनीहरूले बनाएको। योग्य मान्छे पुग्यो भनेदेखि पछाडि परेको समुदाय नबोल्नेको पनि पक्षमा उसले निर्णय दिन्छ। तर अयोग्य मान्छेहरू पर्यो भने त्यही समुदायको मान्छे लगेर पनि केही पनि हुँदैन जस्तो प्रमाण अहिलेको छ। यो भनेको ठगी हो। योभन्दा ठुलो राजनीतिक ठगी र बेइमानी केही पनि हुन सक्दैन, जुन अहिलेको क्रियाशील राजनीतिक दलको नेतृत्वबाट भइरहेछ। तपाईँले यो अहिलेको जुन सङ्घीय व्यवस्था त्यो पूर्णतः असफल भएको भन्दै आउनु भएको छ, के आधारमा भनिरहनु भएको छ? असफल मात्रै भनेको छैन मैले, यसलाई असफल हुनेछ भनेर पहिला भनेको थिएँ। यो नेपालमा लागू गर्नै नहुने यो प्रणाली हो भनेर भनेको छु। कारण के छ भने तपाईँलाई म भन्छु, संसारमा जम्मा 200 भन्दा बढी देश छ, झन्डै 250 देशहरूमा नेपाललाई समेत जोड्यो भने 28वटा देशले मात्रै सङ्घीय प्रणाली अपनाएको छ। पहिलो कुरा, संसारका 40% भन्दा कम मानिस मात्रै सङ्घीय प्रणाली अन्तर्गत छन्। र सङ्घीय प्रणाली भनेको अलग अलग भएर बसेको राज्यहरूलाई जोड्ने मेथड हो। पहिलो अभ्यास अमेरिकाबाट सुरु भयो। अमेरिकाले 1789 मा स्वतन्त्र भएपछि त्योभन्दा अगाडि के गरेको थियो? 13वटा राज्यहरू मिलेर ब्रिटिस साम्राज्यवाद विरुद्ध लडाइँ लडेको थियो। तपाईँलाई यो पनि म आज बताउँछु कि त्यो लडाइँको दरमियानमा नेपालको पृथ्वीनारायण शाहलाई प्रेरणाको स्रोत मानौँ, साम्राज्यवाद विरोधी आन्दोलनका नायक पृथ्वीनारायण शाहबाट सिकौँ भनेर पर्चा छर्याएको थियो। थोमस पेन भन्ने एउटा नेताले, थोमस पेनले पर्चा छर्याएको थियो पृथ्वीनारायण शाहको साम्राज्यवाद विरोधी आन्दोलनका नायकको रूपमा होइन? भने मतलब त्यो 13वटा राज्य जब ब्रिटिस साम्राज्यवादको विरुद्ध लडेर देशलाई स्वतन्त्र बनायो, बनाइसकेपछि उनीहरूले के गरे?
हामी अलग अलग भएर बसेका देशहरू पनि राज्यहरू पनि अब एउटा युनियन बनाऊ। अब मुद्राको कुरा, रक्षाको कुरा, परराष्ट्रको कुरा केन्द्रले हेरोस्, बाँकी कुरा हामीलाई तलै अधिकार प्रान्तहरूलाई रहने गरी भनेर त्यो देश जोड्नको लागि ल्याएको फर्मुला थियो। एक, हामीले यो बिर्सनु हुँदैन है, संघीयता भनेको देश जोड्नको लागि ल्याउने फर्मुला हो, नम्बर 1। नम्बर 2, भारत अर्को संघीयता। त्यहाँ ठुलो एउटा स्टेटले साना स्टेटहरूलाई बाध्य बनाएर त्यहाँको चाहिँ नि त्यसलाई चाहिँ आफ्नो काबुमा ल्याएर अब तँ सर्टेन अधिकार लिएर बस भएको यो चाहिँ यसलाई चाहिँ अङ्ग्रेजमा भन्ने गरेका छन्। यो होल्डिङ टुगेदरको सूत्रअनुसार बन्यो भारत जस्तो संघीयता। अमेरिकाको जस्तो संघीयता भनेको कमिङ टुगेदर मिलेर आफै सहमतिमा बनाएको। नेपालको यो दुईटा मध्ये के छ? नेपालले संघीयताको यो अलग अलग राज्यको अभ्यासै गरेका थिएन। यो स्थापना कालदेखि एकीकृत सार्वभौम सत्ता थियो, एउटै सार्वभौम सत्ता थियो। सार्वभौम सत्ताको विभाजन थिएन। संघीयता भनेको सार्वभौम सत्ताको विभाजन हो, अधिकारको प्रत्यायोजन मात्रै होइन। होइन भनेपछि यसलाई कस्तो गरियो भनेदेखि त्यो हामी कपडा पसलमा जान्छौँ नि, कपडा पसलमा चाहिँ त्यो कपडाको थानहरूबाट निकालेपछि यसो हेर्छौँ खोलेर, यो कपडा बलियो छैन भनेर अनि कैँचीले चाहिँ 50 टुक्रा बनाएर अनि सियोले सिलाएपछि हो बल्ल बलियो भयो अब भनेर भने जस्तै कुरा हो क्या। एकताबद्ध रहेको मुलुकलाई टुक्रियाएर खण्डित गरेर अब हाम्रो चाहिँ एकता बलियो भयो भनेको कुरा, यस्तो कुरो नि पत्याउने के भएको हामी नेपाली जनता। तर यो जुन तपाईँ यो अर्को कुरा, नेपालको सन्दर्भमा यो कृत्रिम ढङ्गले लादिएको सङ्घीय प्रणाली हो। यो यसले राष्ट्रियता नेपालीको एकतालाई भङ्ग गरेको छ, गर्छ। नेपाल विघटनलाई सहयोग पुर्याउँछ। आर्थिक रूपमा पनि यो नेपालीले धान्न सक्ने व्यवस्था होइन। तर यो तपाईँको जुन अहिले एजेन्डाहरू कुराहरू उठाइरहनु भएको छ, यसले चाहिँ तपाईँहरूलाई तपाईँको पार्टीलाई कन्जर्भेटिभ या पश्चिमगामी पार्टी भन्ने आरोप पनि त लाग्न सक्छ। हो, ठिक छ। 2-3टा कुरा हामी क्लियर हुनुपर्छ सुभाषजी। यो वाम मानसिकताबाट नेपाली राजनीति हुर्कियो पछिल्लो समयमा, अनि वामपन्थी कम्युनिस्टहरूले जे स्थापित गर्छन् त्यो चाहिँ ठिक, बाँकी कुरा बेठिक भन्ने कुरा गलत हो। जस्तै अग्रगमन भनेको के हो? अग्रगमन भनेको त्यो देशका मानिसले हिजोको भन्दा राम्रो स्वच्छ हावामा सास फेर्न पाउनु पर्यो, हिजोको भन्दा राम्रो पर्यावरण हुनु पर्यो, नदी नालाले प्राकृतिक बाटो बनाएर बग्न पाउनु पर्यो, वनस्पतिहरूले फैलिन फुल्न फल्न पाउनु पर्यो, जीवजन्तु जनावरहरूले अब आफ्नो वनजङ्गलको बासमा रमाएर बाँच्न पाउनु पर्यो। मानिसले हिजो अस्पताल जाँदा त्यो धरुटी नराखिकन अस्पतालको उपचार पाउँदैन थियो, अब धरुटी नराखिकन अस्पतालमा उपचार हुनु पर्यो। शिक्षा धेरै महँगो थियो हिजो, अब शिक्षा एकदम निःशुल्क रूपमा क्वालिटी शिक्षा चाहिँ पढ्न पाउनु पर्यो। प्रशासनमा जाँदा हिजो के हो यहाँ होइन जानुहोस् भन्थ्यो, अब आज आउनुहोस् हजुर के सेवा गरौँ भनेर भन्ने ठाउँमा प्रशासनलाई पुर्याउनु पर्यो। हिजो करप्सनले व्याप्त थियो, जहाँ पनि करप्सनविहीन सुशासन सुरु हुनु पर्यो। होइन होइन अग्रगमन भने हामीले खोज्ने अग्रगमन त्यही होइन, हामीले त्यसलाई अग्रगमन भन्छौँ। त्यो ठाउँमा पुग्नुलाई अग्रगामी कदम भन्छौँ। तर वामपन्थी कम्युनिस्टहरूले अहिले भनिरहे अग्रगमन भनेको चाहिँ त्यो एकदलीय अधिनायकवादमा जाने बाटोलाई चाहिँ अग्रगमनतर्फको बाटो भने अग्रगमन भनेको छ। एकदलीय अधिनायकवादी समाजवाद अहिले भर्खर पनि त्यो के अरे प्रचण्ड होइन, प्रचण्डहरूले लेखेको दस्तावेजहरू तपाईँहरूले हेर्नु भएको छ, हेर्नुहोस् फेरि पनि त्यहाँ क्लियरली लेखेको छ एकदलीय अधिनायकवादमा जानेलाई चाहिँ अग्रगमन, एकदलीय अधिनायकवादतर्फ जान नखोज्नेलाई चाहिँ प्रतिगामी भनेको छ। त्यस कारणले म खाँटी प्रतिगामी हो, किनभने म मेरो देश पनि जोगाउनु परेको छ, मलाई प्रजातन्त्र पनि जोगाउनु परेको छ, सुशासन पनि चाहिएको छ, जनताको हित पनि चाहिएको छ, देशको एकता पनि जोगाउनु परेको छ र देशको शान पनि राख्नु परेको छ र समृद्धि पनि खोज्नु परेको छ। त्यस कारणले यदि यसो गरिरहँदा प्रतिगामी होइन्छ भने हाँसेर प्रतिगामी भएको बिल्ला भेर्न तयार छु, एउटा कुरा। दोस्रो कुरा हामीले बुझ्नुपर्छ, मैले 1-2 ठाउँमा अन्त पनि भन्ने गरेको छु अचेल, वामपन्थी र दक्षिणपन्थीको सुरुवात कसरी भयो? यहाँ वामपन्थी हुनु चाहिँ गौरवको कुरा भएर त्यो भूतपूर्व प्रजातन्त्रवादी पार्टी छ नि नेपाली काङ्ग्रेस, त्यो पनि वामपन्थी भयो क्या अहिले।
उनीहरूकै एजेन्डामा गयो। पूर्व प्रजातन्त्रवादी पार्टी भन्छु अहिले मैले भन्दा। तर वामपन्थीको र दक्षिणपन्थीको सुरुवात कसरी भयो भनेर उहाँहरूले पढ्नु पर्दैन, बुझ्नु पर्दैन? नेपालको आवश्यकतालाई पनि हेर्नु पर्थ्यो। त्यो फेरि बेग्लै पार्ट हो। तर यसको हिस्ट्रीमा जानुभयो भने आजभन्दा 2000 वर्ष अगाडि धार्मिक मान्यता थियो इजिप्टमा। मान्छेहरूलाई चाहिँ नि मरेपछि सही सलामत एकदम श्रृङ्गार पटार गरेर राम्रो बक्सामा हालेर एकदम सुरक्षित ढङ्गले चिहानमा गाडिन्थ्यो। किनभने वर्षमा एक दिन परमेश्वर चिहानमा आउनुहुन्छ अनि सबै मानिसलाई उठाउनुहुन्छ। पापी जतिलाई बाम हातपट्टि लेफ्टपट्टि राख्नुहुन्छ, धर्मात्मा जतिलाई आफ्नो दाहिनेपट्टि राख्नुहुन्छ भन्ने धार्मिक विश्वास थियो। त्यस आधारमा चिहानमा मानिस गाड्ने, किनभने आत्मा र शरीर एउटै हो भन्ने मान्यता अनुसार शरीर जोगाइदिएपछि आत्मा पनि त्यही छ भन्ने मान्यता हो। त्यो गाड्ने चलन चाहिँ त्यो हो। त्यो आरआइपी लेख्ने पनि रेस्ट इन पिस भनेर चाहिँ त्यो यही धार्मिक मान्यता अनुसारको चाहिँ नि त्यो आरामले बस है। किनभने परमेश्वर एक दिन आउनुहुन्छ, त्यो जजमेन्ट अफ द डे भनेर भन्छ त्यो उनीहरूको धार्मिक मान्यता अनुसार। त्यही धार्मिक मान्यताबाट प्रभावित भएर फ्रान्स र बेलायतका राजाहरूले संसदभित्र अलिकता उपद्रिया जस्तो, अलिकता अराजक जस्तो, अलिकता अनुशासनहीन जस्तो, अलिकता नकारात्मक जस्तो, अलिकता बदमास जस्तो खालको मान्छे जतिलाई देब्रे हातपट्टि संसदभित्र, भद्र जस्तो, सकारात्मक जस्तो, आफ्ना कुराहरू राख्दा पनि शालीनतापूर्वक राख्ने, विषयलाई सकारात्मक ढङ्गले प्रस्तुत गर्ने, अलिकता क्रिएटिभ जस्तो, अलिकता अनुशासित जस्तो, त्यस्तो खालको मान्छेहरूलाई चाहिँ सांसदहरूलाई चाहिँ दाहिनेपट्टि राख्ने गरे। किन त्यो धार्मिक मान्यताबाट परमेश्वरले पनि खराब पापी जातिलाई देब्रेपट्टि अनि धर्मात्मा जातिलाई दाहिनेपट्टि लाइन लाउँछन् भन्ने विश्वास। त्यही विश्वासबाट फ्रान्स र चाहिँ नि बेलायतको संसदभित्र त्यसै गरी दायाँ र बायाँ छुट्याइयो। अब तपाईँ चाहिँ यहाँ वामपन्थी भन्ने कुरा, आफूलाई वामपन्थी भन्ने कुरा लाल लाग्ने कुरा होइन, म चोर हुँ भने जस्तै कुरा हो। म त डाकु हुँ नि यार, पहिलेदेखि म त 3 पुस्तादेखि डाकु हुँ भने जस्तै कुरा गरेर गौरव गर्ने। म दक्षिणपन्थी हो। दक्षिणपन्थी मात्रै राष्ट्रवादी हुन्छ, दक्षिणपन्थी मात्रै धर्म मान्छ, दक्षिणपन्थीले मात्रै आफ्नो देश जोगाएर राष्ट्रिय सार्वभौमता जोगाएर अनि राष्ट्रिय समृद्धि खोज्छ। त्यस कारणले म दक्षिणपन्थी हुँ र म दक्षिणपन्थी भएकोमा गौरव गर्छु। अब तपाईँ आफ्नो एजेन्डाहरूलाई संसदीय अभ्यास अन्तर्गतै अगाडि बढाउनुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ? अवश्य हामी शान्तिमा विश्वास गर्छौँ र शान्तिपूर्ण ढङ्गले हाम्रो गतिविधिहरू अगाडि बढ्नेछन्। एकीकृत शक्ति नेपालले अब हामी कार्यक्रम योजनाहरू बनाउँदैछौँ। केही समयपछि हाम्रा कार्यक्रम योजनाहरू देशव्यापी र संसारव्यापी रूपमा पनि जहाँ संसारव्यापी भनेको नेपालीहरू जहाँ छन्। अब पनि नेपालीहरू एक ठाउँमा नआउने हो भने नेपाल जोगाउन सकिँदैन। त्यसको तथ्य प्रमाणसहित हामी राखिदिन्छौँ। अहिले तपाईँको कार्यक्रममा त मैले तथ्य प्रमाण राख्नु पाएको छैन नि, तर तथ्य र प्रमाणसहित हामी राखिदिन्छौँ। नेपाल जोगाउने हो भने हामी सक्छौँ, हामी जोगाउँछौँ र तपाईँ हामी सबै मिलेर नेपाल जोगाउँ भन्ने ठाउँमा हामी पुगेका छौँ र त्यो कार्यक्रम लिएर आउँछौँ। र यो अहिलेको राजनीतिक शक्ति, अब म एउटा कुरा भन्छु, काङ्ग्रेसमा पनि धेरै देशभक्त राष्ट्रवादी मानिसहरू हुनुहुन्छ, असल मानिसहरू कम्युनिस्ट पार्टीभित्रै हुनुहुन्छ। नेतृत्वले जुन बेइमानी गर्यो, अब अलिकता डर के छ भनेदेखि अब यहीँ यो फल केही झरिहाल्छ कि आफूले केही पाइहाल्छु कि भनेर बस्नु परेको छ। त्यो राष्ट्रप्रति फर्केर हेऱ्यो भनेदेखि त्यसरी बस्न मन लाग्दैन मान्छेलाई। त्यसैले राष्ट्र कहाँ पुगिसक्यो, मान्छे अझै आफ्नो चिन्तामा छ। आफ्नो होइन, अब एकपटक यो समय सुगौली सन्धिपछि त्योभन्दा खतरनाक ढङ्गले नेपालको राष्ट्रिय अस्तित्वमा सङ्कट आइलागेको छ। हामी हरेक नेपालीले राष्ट्रको बारेमा सोचौँ भन्ने हामी सन्देश दिन चाहन्छौँ, कारण दिन चाहन्छौँ। त्यसपछि विकल्पै भएन, अब यसको विकल्प यो, यसको विकल्प यो भइरहेछ भन्नेहरूलाई विकल्प दिँदा पनि पिपुलले विश्वास गर्दैनन् भन्ने मलाई लाग्दैन। हामी त्यस्तो बलियो विकल्प, यो विकल्प भनेको यो कम्युनिस्ट काङ्ग्रेसको विकल्प मात्रै होइन, यो राष्ट्र विरोधीहरूको विकल्पको शक्ति हो। नेपाल विरोधीहरूको विकल्पमा पैदा हुँदै गरेको शक्ति हो।
हस् त धन्यवाद। धन्यवाद सुभाषजी। यो नेपाल खोज बहसलाई समय दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद। हस् धन्यवाद, मलाई पनि मौका दिनुभयो। हस्।